राप्रपा अध्यक्ष कमल थापाले नेकपा नेतृत्वको सरकार भ्रष्टाचारमा डुबेको आरोप लगाउनु भएको छ। सुनसरीमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष थापाले संवैधानिक अङ्गमा सरकारले कार्यकर्ता नियुक्त गरेको आरोप पनि लगाउनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि सरकारको छायामा परेको उहाँको टिप्पणी छ। जब यो कुरा अडियो सार्वजनिक भयो, सम्भवतः सबैभन्दा पहिले नै हुनुपर्छ, हामीले गोकुल बास्कोटाललाई तत्काल पदमुक्त गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा हामीले आह्वान गर्यौँ र प्रधानमन्त्रीले त्यही दिन अत्यन्तै छिटो छरितो ढङ्गबाट एक्सन लिनुभयो। म प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। अध्यक्ष थापाले तत्कालीन माओवादीले आफ्नै लडाकुको सुविधा र भत्तामा समेत भ्रष्टाचार गरेको प्रसङ्ग समेत उठाउनु भएको थियो।